सो हेलो एभ्रिवन, आज म तपाईलाई एउटा नयाँ भिडियोमा तपाईलाई धेरै स्वागत छ र म आज तपाईलाई बताउन गइरहेको छु कि तपाईले पहिला यो भिडियोलाई हेर्नुस् के मैले यसको आवाज कम गरिदिएको छु किनकि यो भिडियो अलिकता कपिराइट आउन सक्छ। र देख्न सक्नुहुन्छ यो नै मेरो गाउँ हो। जस्तै कि मैले गुगल यो तपाईले सोचिरहनु भएको लागि यो ड्रोन क्यामेराबाट खिचेको होइन, यो मेरो एउटा कुनै पनि एउटा उगलेको एउटा सिर्फ मेरो मोबाइलले गरेको। तर कसरी के तपाईले कुनै पनि हैन माथि पृथ्वीबाट गुगल अर्थबाट तपाईले धेरैवटा संसारले हेर्न सक्नुहुन्छ, चाहे तपाईको देश नै होस् चाहे बाहिरको देश नै होस्, तपाईले कुनै देशको पनि तपाईले त्यसरी हेर्न सक्नुहुन्छ के जुम गरेर भए पनि त्यो सबैको त्यो चप्पल छ कि छैन सब हेर्न सक्नुहुन्छ के सबै ए टु जेड त्यसमा पृथ्वीको अर्थबाट हेर्न सक्नुहुन्छ। काठमाडौँ होस् इन्डिया होस् नेपाल होस् सबै ठाउँबाट तपाईले पृथ्वीबाट हेर्न सक्नुहुन्छ के। र तपाईले आशा गर्छु यो भिडियोलाई तपाईलाई राम्रो लाग्नेछ। यदि राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र बनाउनमा स्क्रिप्ट लेख्नमा र एडिटिङ गर्नमा धेरै मेहनत लाग्छ, त्यसैले च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भाइले एउटा कमेन्ट गरिदिनु होला। र बिना देरी गरेर म तपाईलाई फोनको स्क्रिनमा लिन्छु र त्यसैले त्यो सबै कुराहरु बताउँछु किनकि मसँग एउटा मात्र मोबाइल छ, त्यसैले सपोर्ट गरिदिनु होला र म तपाईलाई सिकाउन गइरहेको छु। अब स्टेप बाइ स्टेप सिकाउन गइरहेको छु। तपाईले यो क्रोम ब्राउजरलाई ओपन गर्नु होला। जस्तै कि म यहाँ तपाईहरु सामु ओपन गर्दैछु। यो क्रोम ब्राउजर भन्ने छ, यो क्रोम ब्राउजरलाई ओपन गर्नु समयपछि यहाँ लोडिङ छ र यहाँ तपाईले सर्च बारमा क्लिक गर्ने आउँछ र सर्च बारमा तपाईले यस्तो के लेख्नु होला कि जस्तो कि त्यसमा आओस् के तपाईले यहाँ लेख्नु होला। म जे लेखिरहेको छु त्यही है, जी ओ ओ जी एल ई गुगल ई ए आर टी एच अर्थ लेखेर सर्च गर्नु होला र यति गरिसकेपछि यसमा पुरा गुगल अर्थ लेखिसकेपछि यहाँ त्यो फर्स्ट वाला वेबसाइट मिल्छ, यसमा क्लिक गर्नु होला। त्यसमा तपाईले डेस्कटप साइडमा अन गर्नु होला है, थ्री डटमा क्लिक गरेर तलपट्टि डेस्कटप साइड भन्ने छ, टिभीको यसलाई इनेबल गरिदिनु होला, टिक गरिदिनु होला र यो डेस्कटप साइडमा क्लिक गरेर यसमा फर्स्ट वाला वेबसाइटमा क्लिक गर्नु होला। त्यसपछि क्रोम ब्राउजरमा सिलेक्ट गर्नु होला। म गुगल अर्थमै सिलेक्ट गर्छु है त र गुगल अर्थमा सिलेक्ट र एकछिन पछाडि हाम्रो यहाँ लोडिङ भएर देखाउँछ र धेरै समय पनि लाग्दैन र यति भइसकेपछि हामी एकछिन ब्याक आउँछौँ किनकि हामीलाई माथि फेरि सुरुबाट हेर्नु छ। किनकि मैले अगाडि गरेको त्यहाँ देख्न सक्नुहुन्छ हो यो पृथ्वी हो र माथि तपाईले कुन देश गर्न चाहनुहुन्छ हो त्यो देशलाई तपाईले सिलेक्ट गर्नु होला। जस्तै कि म नेपालको मान्छे, म नेपाललाई हेर्न चाहन्छु, NEPAL नेपालमा क्लिक गरेर र सर्च गरिदिनु होला र नेपाल लेखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ कति नेपालमा लिएर जान्छ र योपट्टि छ है त, अलिकति जुम गरेर जानु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले नेपाल यहाँ तपाईले देखिरहेको छ हो। यसैले गरेर तपाईले मैले अघि त्यो ड्रोन क्यामेरामा गरेको Queris त हो, त्यसरी गर्नको लागि तपाईले तलपट्टि एउटा 3D भन्ने हुन्छ है त, तलपट्टि म जुम गरेर देखाउँछु, 3D भन्नेमा क्लिक गर्नु होला र यहाँ यसरी खिचिदिन्छ र देख्न सक्नुहुन्छ हो यो नै हो नेपाल कसरी खिचिरहेको छ हो। यसरी गरेर तपाईले आफ्नो त्यो उहरुलाई खिचेर गर्न सक्नुहुन्छ र आशा गर्छु भिडियो तपाईलाई राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सनु।